जङ्गल आराम छु। सायद तपाईहरु पनि आराम हुनुहुन्छ होला, मै कामना पनि गर्न चाहन्छु। विरोधका आफ्नै आफ्नै प्रकृति र आफ्नै आफ्नै नियमहरू हुन्छ। यसको एउटा निश्चित क्राइटेरिया भन्दा पनि विभिन्न किसिमले पृथक ढंगबाट विरोधाभासपूर्ण ढंगबाट आफ्नो आवाजहरू बाहिर उठाउन सकिन्छ। यति बेला विशेष गरी मंगोल नेशनल अर्गनाइजेसन दशैं बहिष्कारको अभियानमा लागिरहेको छ। संगठनको केन्द्रीय सभा, प्रदेश सभा र जिल्ला सभाहरूद्वारा दशैं बहिष्कारको अपील र प्रचारहरू यहाँहरूको हात-हातमा, यहाँहरूको घर दैलोमा आइपुगिरहेको छ र यही विषयमाथि रहेर मंगोल नेशनल अर्गनाइजेसनले दशैं बहिष्कार गर्नुको मूलभूत कारणहरू के हुन्, किन दशैं बहिष्कार गरिरहेको छ र मंगोल नेशनल अर्गनाइजेसनले दशैं बहिष्कारको अभियानलाई अगाडि सार्दै गर्दा मंगोल नेशनल अर्गनाइजेसन माथि लाग्ने गरेको आरोप र प्रत्यारोपहरूको विषयमा म यहाँको बीचमा केही कुरा प्रकाश पार्न गइरहेको छु। आशा र अपेक्षा लिएको छु पक्कै पनि यहाँहरूले यो भिडियोलाई सार्वजनिक गरेर सबैको मन मस्तिष्कमा पुर्याइदिनु हुनेछ भन्ने कुरा पूर्ण विश्वास लिँदै, विशेष गरी मंगोल नेशनल अर्गनाइजेसनले दशैं बहिष्कारको आवाजलाई बुलन्द पार्नको निमित्त आफ्नो ठाउँबाट र आफ्नो तह र तबकाबाट आवाज उठाउँदै आएको आज भन्दा दशकौं पहिलादेखिबाट नै हो। यो दशैं बहिष्कारको विषयमा मंगोल नेशनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङले युगौं युगदेखि उठाउँदै आउनुभएको एउटा दर्शन र सिद्धान्त भित्र आधारित रहेको एउटा पर्व अथवा एउटा मुद्दा हो। यो दशैं विशेष गरी आज भन्दा करिब 500-550 वर्ष पहिले अथवा सन् 1495 मा भारतको मुगल सम्राट अलाउद्दीन खिलजी मुसलमान राजाको आक्रमणमा परेर हिजो 1495 मा नेपालमा धोती र जनाईको सुरक्षाको निमित्त भित्रिएका अल्पसंख्यक शरणार्थी हिन्दू आर्य बाहुन क्षेत्रीहरूले करिब करिब नेपालमा 64 वर्षसम्म हाम्रै पुर्खाको देनले, हाम्रै पुर्खाको न्याय र हाम्रै पुर्खाको दया मायाले बसेर बाँची खाएर हुर्किँदै पछिल्लो समयमा करिब 64 वर्षको अन्तराल पश्चात उनीहरूले रचेको षड्यन्त्र पश्चात सन् 1559 मा गोर्खा लिग्लिकोटको घले राजाको टाउको द्रव्यशाह, गणेश पाण्डे र नारायण अर्यालहरूले ठुन्काइसके पछाडि सुरुवात गराएको एउटा हिन्दू आर्य बाहुन क्षेत्रीहरूले विजय प्राप्त गरेको र यो देशको समस्त हामी 80% हिन्दू मूलवासी मंगोलहरूलाई छल कपटपूर्ण ढंगबाट हामीलाई पराजय गरेर मनाएको पर्व नै दशैंको रूपमा अहिले परिस्थिति अथवा दशैंको रूपमा अहिले स्थापित भएर आइरहेको एउटा चाड हिन्दू आर्य बाहुन क्षेत्रीहरूको हो। आज भन्दा पहिले पछिल्लो समयमा यो देशमा बाहुन क्षेत्रीहरूले दशैंलाई सबै नेपालीहरूको अथवा यो देशको सबै जनताहरूको हो भन्ने देखाउनको निमित्त नेपालीहरूको महान पर्व अथवा महान चाड दशैं भन्दै प्रचारबाजी गरिरहेको छ। तर वास्तविकता यस्तो होइन। वास्तवमा यो चाड भनेको हिन्दूहरूले मात्रै विजय प्राप्त गरेको चाड हो। त्यति बेला जति बेला गोर्खा लिग्लिकोटको घले राजाको टाउको ठुन्काइसके पछाडि घले राजाको टाउकोबाट बगेको अथवा घले राजाको शरीरबाट बगेको रगतलाई चामलमा मुछेर हिन्दूहरूले विजय प्राप्त गरेको प्रतीक स्वरूप मानेको दशैं अहिले यति बेला दशैंको रूपमा स्थापित भएको छ। विशेष गरी यो दशैं भनेको हिजो हिन्दूहरूको राजा द्रव्यशाहले मंगोल समुदायको राजा घले राजाको टाउको ठुन्काइसके पछाडि अथवा राजाले राजाकालीन समयमा उसको दर्दनाक एउटा खालको शासन पद्धतिले सुरुवात भएको दशैं लोकतान्त्रिक मुलुकमा आएर मान्नुको कुनै पनि तुक छैन भन्ने कुरा मंगोल नेशनल अर्गनाइजेसनले उठाउँदै आइरहेको आवाज हो। यति बेला नेपाल मंगोल नेशनल अर्गनाइजेसनले स्थापना कालदेखि उठाउँदै आएको अथवा नेपालको प्रथम लोकतन्त्रवादी नेता युग पुरुष अमर डाक्टर गोपाल गुरुङले उठाउँदै आउनुभएको आवाज लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संघीयता यो देशमा आइसक्दा पनि लोकतान्त्रिक मुलुकभित्र हिन्दू आर्य बाहुन क्षेत्रीहरूले मात्रै विजय प्राप्त गरेको अथवा राजाहरूले विजय प्राप्त गरेको दशैंलाई यति धेरै प्रचारबाजी गरेर राष्ट्रिय पर्वको रूपमा मान्यता पाउनुको पछाडि गहिरो रहस्य छ भन्ने कुरा हामी यो देशको समग्र 80% हिन्दू मूलवासी मंगोलहरूले बुझ्नुपर्छ। यदि नेपालीहरूको सबैको चाड मनाउने हो भने अब हिन्दूहरूले मात्रै विजय प्राप्त गरेको दशैं होइन। यदि हिम्मत छ भने यो देशको शासकहरूलाई चुनौती दिन चाहन्छौं, यदि हिम्मत छ भने
राष्ट्रिय पर्वको रूपमा कुनै पर्वलाई चाहिँ मान्यता दिने हो भने यो देशको समग्र सबै जनताहरूले लेख्न बोल्न स्वतन्त्रपूर्वक हिँडुल गर्न पाउने अधिकार स्थापित भएको गणतन्त्र दिवसलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्न सक्ने सामर्थ्य अब यो देशको शासन पद्धतिमा बस्ने शासकहरूले राख्न आवश्यक छ। होइन भने यदि हिन्दूहरूले मात्रै विजय प्राप्त गरेको दशैंलाई बढावा दिँदै जाने हो भने हिजोको दिनमा मंगोल समुदायमाथि लागेको जुन एउटा चाहिँ करतुत छ, मंगोल समुदायमाथि लागेको त्यो कालो धब्बा र त्यो इतिहास छ, त्यसले अब मंगोल समुदायमाथि गरेको अन्यायको हिसाब किताब अब मंगोल समुदायले खोज्ने दिन नजिकै छ। मंगोल नेशनल अर्गनाइजेसनले यसो भनिरहँदाखेरि बाहुन क्षेत्रीहरूलाई दशैं नमान भनेर आवाज उठाइरहेको छैन। हिन्दू आर्य बाहुन क्षेत्रीहरूले दशैं मान्योस्, यसमा हाम्रो कुनै टाउको दुखाइ होइन। तर हिन्दू आर्यहरूले विजय प्राप्त गरेको दशैंलाई यो देशको समग्र हामी 80% अहिन्दू मूलवासी मंगोल माथि पनि लाद्न खोजियो भने त्यसको रिजल्ट अथवा त्यसको नतिजा चाहिँ पक्कै पनि राम्रो हुने छैन भन्ने आवाज हामीले उठाउँदै आइरहेको छौं। संसारको इतिहासमा राजनैतिक मुद्दाहरू अथवा पोलिटिकल इस्युहरू उठाउँदाखेरि संसारको इतिहासमा अहिलेसम्म पनि कुनै ठाउँमा यस्तो घटना घटेको छैन जसले एउटा चाहिँ आफू दबिएको कुरा प्रकाशमा ल्याइरहेको छ। त्यो प्रकाशमा ल्याउने एउटा समूहको कारणले गर्दा, एउटा शक्तिको कारणले गर्दाखेरि संसारमा हिंसा भड्केको इतिहासहरू हामी पढ्न पाउँदैनौं। र मंगोल नेशनल अर्गनाइजेसनको वास्तविक कथा व्यथा र इतिहास पनि अथवा मंगोल नेशनल अर्गनाइजेसनको वास्तविक कुरा पनि यही हो। मंगोल नेशनल अर्गनाइजेसन यति बेला यो देशको समग्र हामी 80% अहिन्दू मूलवासी मंगोलहरूको हितमा, यो देशको 80% अहिन्दू मूलवासी मंगोलहरूको आउने भावी सन्तान र सन्ततिहरूको सुनिश्चित भविष्यको निमित्त हामी आवाज उठाइरहेका छौं। यसरी मंगोल नेशनल अर्गनाइजेसनले आवाज उठाउँदाखेरि बाहिर विभिन्न किसिमले सामाजिक सञ्जालहरूमा, विभिन्न किसिमले विभिन्न ठाउँहरूमा र गाउँ बस्तीहरूमा मंगोल नेशनल अर्गनाइजेसनको नेता कार्यकर्ता मात्रै होइन, मंगोल नेशनल अर्गनाइजेसनको शुभचिन्तकको घर दैलोमा पुगेर मंगोल नेशनल अर्गनाइजेसनले उठाएको कदम भनेको साम्प्रदायिक कदम छ। यो कदमले गर्दाखेरि चाहिँ भोलिको दिनमा गएर मंगोल समुदायको घर दैलोमा लगेर प्रचारबाजी गर्दै गयो भने मैले अघि जगजाहेर गरे जस्तै आवश्यक पर्यो भने हिंसा आफ्नो स्वतन्त्रताको निमित्त आवाज उठाउने व्यक्तिहरूबाट होइन अथवा त्यो समूह र शक्तिबाट होइन, राज्यबाट अथवा शासन पद्धतिमा बस्नेहरूबाट त्यो हिंसा भड्किन सक्छ भन्ने कुरा जगजाहेर गर्न चाहन्छु। अर्को कुरा, पछिल्लो समयमा मंगोल नेशनल अर्गनाइजेसनले दशैंको विरोधमा आवाज उठाउँदाखेरि क्रिस्चियन मेसिनरीले सञ्चालन गरेको पश्चिमाहरूको एजेन्डा भन्ने जुन किसिमको आरोप र प्रत्यारोपहरू लगाइरहेको छ, हिम्मत छ र प्रमाण छ भने प्रमाण सहित पेश गर्न आउनुहोस् यदि छ भने, होइन भने तथ्यहीन आरोप लगाउनुको पछाडि कुनै तुक रहँदैन। एक दिन यसको हिसाब किताब मंगोल नेशनल अर्गनाइजेसनले खोज्ने हो भने त्यति बेला कुन स्थिति बन्छ भन्ने कुरा म जगजाहेर गर्न चाहन्छु। यति बेला बाहुन क्षेत्रीको अगाडि लागेर बाहुन क्षेत्रीको चाहिँ मिठो चिल्लो गुलियो शब्द र उनीहरूको आवाज पछाडि लागेर मंगोलको मकुण्डो लगाएर बाहुन क्षेत्रीको भकुण्डो बन्नेहरूलाई मैले चुनौतीका साथ भन्दैछु, यदि मंगोल नेशनल अर्गनाइजेसनले उठाएको सही वास्तविक र तथ्य सहितको कदममाथि कसैले धावा बोल्न खोज्छ भने अथवा मंगोल नेशनल अर्गनाइजेसनले त्यसरी आवाज उठाउँदाखेरि हाम्रो आवाजहरूमाथि तथ्यहीन आरोप लगाइन्छ भने यसको सप्रमाण अब मंगोल नेशनल अर्गनाइजेसनले मात्रै होइन, यो देशको समस्त 80% अहिन्दू मूलवासी मंगोलहरूले खोज्ने दिन आइसकेको छ। विगतको इतिहासदेखि वर्तमान स्थितिसम्म आइपुग्दाखेरि मंगोल समुदायमाथि हिजोको त्यो शरणार्थी हिन्दू आर्य बाहुन क्षेत्रीले जुन किसिमको एउटा कुटिल षड्यन्त्र हाम्रो समुदायमाथि लागू गर्यो, गीता महाभारत रामायण कौटिल्य चाणक्य नीति यजुर्वेद ऋग्वेद सामवेद माथिको जुन एउटा उनीहरू भित्रको एउटा सूत्र हुन्थ्यो, त्यो सूत्र प्रयोग गरेर जसरी मंगोल नेशनल अर्गनाइजेसनलाई सकाउनको निमित्त अथवा यो देशको समग्र तपाईँ हामी 80% अहिन्दू मूलवासी मंगोलहरूलाई यो स्थितिमा पुर्याउनको निमित्त जुन खालको रणनीति, कूटनीति, लुटनीति र भुटनीति अपनाएको थियो, त्यसको हिसाब किताब अब मंगोल समुदायको आउने भावी सन्तान र सन्ततिहरूले खोज्ने स्थिति हुन्छ। हिजो इतिहासमा जसरी मंगोल समुदायलाई मार्नको निमित्त मंगोल समुदायकै मान्छेलाई प्रयोग गरिएको थियो, दाइ मार्नको निमित्त भाइ, बाउ मार्नको निमित्त छोराको जसरी प्रयोग गरिएको थियो, त्यसै गरी यति बेला मंगोल समुदायहरूलाई मास्नको निमित्त यो देशको समग्र तपाईँ हामी 80% अहिन्दू मूलवासी मंगोलहरूको भलो नचाहने केही हिन्दू अतिवादी संघ संस्थाबाट सञ्चालित भएका हेर्दाखेरि अलिक विद्वान देखिने, हेर्दाखेरि अलिक पढे लेखेका जस्तो देखिने व्यक्तिहरूले अझै पनि मंगोल समुदायमाथि त्यो खालको ढाँट्ने र छल्ने नीति अवलम्बन गर्छ भने अवश्य पनि त्यो कदमले
उनीहरूको पक्षमा अथवा उनीहरूलाई न्याय गर्ने छैन भन्ने कुरा म यहाँहरू सबैमा जगजाहेर गर्न चाहन्छु। अर्को कुरा, मंगोल नेशनल अर्गनाइजेसनले उठाउने यो आवाजहरू उठाइराख्दाखेरि क्रिस्चियन मेसिनरीको जुन आरोप लाग्ने गरेको छ, जुन किसिमले पश्चिमाहरूको एजेन्डा भनेर आरोप लाग्ने गरेको छ, यसको विषयमा म तपाईहरुको बीचमा केही कुरा प्रकाश पार्न गइरहेको छु। मैले अघि पनि भने, यदि मंगोल नेशनल अर्गनाइजेसनको नेता कार्यकर्ता अथवा मंगोल नेशनल अर्गनाइजेसनलाई कसैले सञ्चालन र सञ्चालित गरेको प्रमाण पुर्याएर आउनु भयो भने, प्रमाण लिएर आउन सक्नुभयो भने तपाईले जस्तो कारबाही अथवा जस्तो खालको सजाय दिनुहुन्छ त्यस्तो सजाय भोग्नको निमित्त हामी तयार छौं। यति बेला मंगोल नेशनल अर्गनाइजेसन धर्मनिरपेक्ष चाहने संगठन भित्र विभिन्न धर्मसँग सम्बन्धित व्यक्तिहरू आश्रित हुन सक्छ। यो अस्वाभाविक कुरा होइन। तर यसो भन्दैमा मंगोल नेशनल अर्गनाइजेसनले जुन किसिमले हिजोदेखि आजसम्म आरोप लगाउँदै आएको छ, मंगोल नेशनल अर्गनाइजेसनले विदेशी धर्मलाई प्रश्रय दियो भनेर जुन किसिमले आरोप प्रत्यारोप लगाउँदैछ, हामीले आवाज उठाउने हो भने अहिले जसले विदेशी धर्म, विदेशी संस्कार संस्कृति भनेर मंगोल नेशनल अर्गनाइजेसनमाथि आरोप लगाएर राखेको छ, उसले मान्ने ब्राह्मणवाद अथवा उसले मान्ने वर्ण व्यवस्था अनुसार रहेको हिन्दू धर्म नै यो देशको धर्म होइन। हिन्दू धर्म विभिन्न कालखण्ड र विभिन्न परिवेशसँग चाहिँ समकालीन परिवेशहरूलाई जोडेर उनीहरूलाई फाइदा हुनको निमित्त अथवा उनीहरूको आफ्नो पक्षमा पार्नको निमित्त, आफ्नो भावी र सन्तान र सन्ततिहरूको रक्षाको निमित्त विभिन्न कालखण्डमा विभिन्न परिस्थिति र परिवेशहरूमा निर्माण गरेको कपोल कल्पित एउटा ग्रन्थ मात्रै हो, जसलाई भारतको सर्वोच्च अदालतले समेत एउटा राजनीति गर्ने वादको रूपमा अथवा राजनीतिक दर्शन मात्रै हो भनेर परिभाषित गरिसकेको स्थितिमा यति बेला हामीलाई विदेशी अथवा मंगोल नेशनल अर्गनाइजेसन विदेशीको इशारामा भन्ने झुण्ड र त्यसका पछाडि लाग्ने केही व्यक्तिहरू जो यो देशको हामी समग्र 80% अहिन्दू मूलवासी मंगोलहरूको भावी सन्तान र सन्ततिहरूको घाँटी निचोर्नको निमित्त लागि परिरहेको छ, उनीहरूलाई हामी फेरि पनि जगजाहेर गर्दै नजिकै गरेको तपाईँ हामी 80% अहिन्दू मूलवासी मंगोलहरूको घाँटी ठुन्किएको दिन अथवा हाम्रो दुर्दिन सुरुवात गरेको दिन सबैले कालो टीका लगाएर दशैं बहिष्कार गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। हिजो विगतमा प्रचलनमा आएको विशेष गरी मंगोल समुदायभित्र तामाङ, गुरुङ, मगर समुदायभित्र रहेको पहेँलो र सेतो टीकाको जुन अर्थ छ, त्यो पहेँलो सेतो टीका भनेको पनि हाम्रो पुर्खाले हार स्वीकार्न बाध्य पारिएको अथवा हाम्रो पुर्खालाई हिजो दासी बनाएको, हाम्रो पुर्खाले आत्मसमर्पण गर्न बाध्य बनाइसके पछाडि हाम्रो पुर्खाले त्यति बेला बाहुन क्षेत्रीको शासन पद्धति थेक्न नसकेर उनीहरूको चाहिँ शासन पद्धति हामी स्वीकार्छौं, तपाईहरुले भनेको कुरा हामी मान्छौं, अबदेखि यस्तो खालको हत्या हिंसा नचलाउनुहोस्, हामी तपाईहरुले भनेको कुरा अब स्वीकार्छौं भनेर त्यति बेला हाम्रो पुर्खाले आत्मसमर्पण गर्न बाध्य बनाइसके पछाडि स्वीकारेर शान्ति चाहँदै लगाएको सेतो र पहेँलो टीकाको पनि अब यो देशमा तुक छैन। हामी 21औं शताब्दीको निर्भीक पुस्ताको मंगोलहरूले हाम्रो पुर्खाले हारेको दिनलाई अथवा हाम्रो पुर्खालाई कपोल कल्पित ढंगबाट, षड्यन्त्रपूर्वक ढंगबाट चाहिँ हार्न बाध्य बनाएको दिनमा अब आत्मसमर्पण गर्ने होइन। 21औं शताब्दीको यो निर्भीक पुस्ताको चेतनशील मंगोलहरूले कालो टीका लगाएर दशैं बहिष्कार गर्ने सामर्थ्य हामी सबैले राख्नुपर्छ र यो देशमा राष्ट्रिय पर्वको रूपमा, राष्ट्रिय विधाको रूपमा दशैंलाई बढावा दिने होइन। यदि राष्ट्रिय पर्वको रूपमा राष्ट्रिय विधा दिने हो भने अघि भर्खर मैले जगजाहेर गरे जस्तै यो देशको समग्र हामी सबै 100% त्यो को यो देशको अहिन्दू मूलवासी मंगोल, को यो देशको हिन्दू, हामी सबैले स्वतन्त्रपूर्वक लेख्न, हिँडुल गर्न र बोल्न पाउने अधिकार प्राप्त भएको दिन अथवा गणतन्त्र दिवसको दिनमा राष्ट्रिय पर्व मान्ने अथवा राष्ट्रिय विधा दिने चाहिँ एउटा प्रचलन ल्याइयोस् भन्ने जोरदार आवाज सहित समस्त 80% अहिन्दू मूलवासी मंगोलहरूलाई कसैको पनि भावनामा बगेर होइन, यति बेला हाम्रै अनुहारका व्यक्तिहरू परिचालन गरेर दशैं भनेको यो देशको नेप्टे चिम्सीहरूको भन्ने हिसाबले जुन किसिमको कुरा आइरहेको छ, उनीहरूसँग यसको प्रमाण छैन, उनीहरूले हाँसेर बोल्छ। यति बेला बाहुन क्षेत्रीको गुलियो मिठो हिन्दू अतिवादीहरूले सञ्चालन गरेको सञ्चालित रकमहरूमाथि लागेर उनीहरूको हड्डीमा भुलेर हाम्रो समुदायलाई अझै गुमराहमा राख्ने कोसिस भइरहेको कुरा जगजाहेर गर्दै यहाँहरू सबैलाई यो नजिकै गरिरहेको दशैंलाई कालो दिनको रूपमा, हाम्रो पुर्खाको टाउको ठुन्काएको निर्मम दिनको रूपमा चाहिँ ग्रहण गर्दै कालो टीका लगाएर दशैं बहिष्कार गर्नको निमित्त विशेष अपील र अनुरोध गर्दै यति कुराहरू यहाँहरूको बीचमा राख्दै अहिलेको निमित्त यहाँहरूबाट ओजेल पर्न चाहन्छु। हस्त। जय मंगोल।